अख्तियारको दुरुपयोग हो त्यसो भए। त्यहाँ पनि भयो फेरि। त्यहाँ भएर चाहिँ एउटा अपराध हो, मानव अङ्ग प्रत्यारोपण ऐनको विपरीत। चिन्ता नगर्नु, उति बेला चाहिँ तपाईहरु कारमा बोकेर हिड्ने भयो। अहिले गलत भयो। अहिले त्यो पनि कसरी गर्यो भने सरकारका मान्छेले फुटाए, बुरुक बुरुक उठेर श्री पाँचका जय भन्ने। अब ती जमाना गए, कानुन मिचियो भने भारतमा ल्या, भारत गएर बन्दुक ल्याएर मान्छे मार्न सक्दिनँ। यही जानेको छ, यही काम गर्छु म। हरेकचोटि नागरिकता बाँडेर मैले रोकेको छु। अहिले मैले मात्रै नरोकेको भए नेपालको जनसङ्ख्या 10 करोड हुन्थ्यो। पहिले नागरिक सरकार, नागरिक आयोग, पञ्चायत कालदेखि अहिलेसम्मका राजनीतिक र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन, जजले भ्रष्टाचार गरेका छन् त्यसलाई निर्वाचनमा प्रतिबन्ध। अब भान्जी पर्नेसँग चाहिँ पाइँदैन, भान्जीसँग चाहिँ पाइन्छ। सडकबाट माथि उड्न सक्दैन। होइन, पुरै जनताले साथ दिएको छ। अहिले यो कोरोनाका कारणले होइन, छैन, ती गलत मान्छे आए गए। प्रधानमन्त्रीले के गरे त? जम्मै कमल थापाले गरे। अब नेपालमा नाकाबन्दी कसैले हटाएको हो भने नेपाली सेनाले हटाएको। मैले मुद्दा हालेका कारणले यो देशको राष्ट्रियता जोगाइरहेको छु। कसरी? महाकाली सन्धि। त्यसो भए त सबैभन्दा पहिला त प्रधानमन्त्री थुनिने भयो त। थुनिनुपर्छ, भ्रष्टाचारमा तुन्नुपर्छ पहिले, सम्पत्ति जाँच। अहिले त कानुन उल्लङ्घन उनले किडनीबाट गरे भने वो छानबिन हुन्छ। तर अब त गीता छोएर कसम खान्छन् नि त। गीता बाइबल छोएर कसम खाएको भए चाहिँ म पत्याउँथेँ। गीता त उहाँहरूले धेरैचोटि छोएको। 72 सालको संविधान खारे हो। यो काम नलागे खारी गर्नु पर्दैन। यो त यसलाई संविधान कसैले भन्छ भने संविधान भन्ने शब्दकै बेइज्जत हुन्छ। यो भ्रष्टाचार गर्ने दस्तावेज हो। यो कानुन कसले मान्ने? नागरिकले मात्रै मान्ने कि प्रधानमन्त्रीले मान्नुपर्ने कि नपर्ने? प्रधानमन्त्रीको किडनी ट्रान्सप्लान्ट गर्दा चाहिँ डाक्टरले मान्नुपर्ने कि नपर्ने? यो नाता प्रमाणित दिने त सिडिओले मान्नुपर्ने कि नपर्ने? र त्यो के हो भने हस्पिटलमा भएको किडनी ट्रान्सप्लान्ट जुन एउटा समिति छ, यति बेला विश्वभर कोरोना भाइरसको त्रासदीपूर्ण अवस्था छ। विश्वकै नागरिकहरू तराई तराई छन् कोरोना भाइरसबाट। र नेपालमा धन्न पशुपतिनाथको कृपाले होला सायद कोरोना भाइरसको कुनै पनि लक्षण अहिलेसम्म देखिएको छैन। तर नेपाल सरकारले कोरोना भाइरस नियन्त्रण गर्ने सम्पूर्ण विधि अपनाएर कोरोना भाइरस रोक्न सकेको भने पटक्कै होइन। जिज्ञासा तपाईको, प्रश्न हाम्रो, उत्तर सरकारवालाको। चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। चुरो कुरोमा हामी मूलतः देशको राजनीतिक, सांस्कृतिक र आर्थिक विषयमा केन्द्रित भएर छलफल गर्ने गर्छौँ। यति बेला मुलुकमा फलामे ढोका मानिएको एसईई पनि स्थगित भएको छ। त्रिभुवन विश्वविद्यालयले सम्पूर्ण परीक्षा कार्यक्रमहरू स्थगित गरिसक्यो। नियमित हुनुपर्ने धेरै कामहरू स्थगित भएका छन्। सरकारले 25 जना भन्दा बढीलाई एकै ठाउँमा भेला नहुन निर्देशन गरिसकेको छ। कोरोनाले सबै तराई तराई छन्। बजारमा खाद्य वस्तुको अभाव छ। सरकारले कालोबजारी नियन्त्रण गर्न सकेको छैन। पेट्रोल पम्पमा घन्टौं लाइन बस्नुपर्छ। ग्यास घरमा मान्छेले 4-5 वटा थुपारिसके, नपाएर बेहाल छ। यस्तो स्थितिमा सरकारका स्वास्थ्य मन्त्री गैर जिम्मेवार अभिव्यक्ति दिन्छन्। उनले घरमा पाहुना आएका छन्, अहिले मलाई बोल्ने फुर्सद छैन भन्छन् सञ्चारकर्मीसँग। भने स्वास्थ्य मन्त्रीको दायित्व के हो? सरकारका प्रधानमन्त्री भर्खरै अस्पतालबाट डिस्चार्ज भएका छन् मृगौला प्रत्यारोपण गरेर, र त्यो पनि अस्पतालले डिस्चार्ज नहुने भन्दा भन्दै उनी जबरजस्त डिस्चार्ज भएका छन्। उनको स्वास्थ्य प्रतिकूल छ। र सँगै प्रधानमन्त्रीले मृगौला प्रत्यारोपण गर्दाखेरि कसरी गर्नुभयो? कानुनी रूपमा उहाँले नातेदारसँग गर्नुभयो या गर्नु भएन? मृगौला प्रत्यारोपण कहाँ गर्नुभयो? कहिले गर्नुभयो? कोसँग गर्नुभयो? भनेर यति बेला केही कानुनविदहरूले प्रश्न उठाउनु भएको छ। प्रधानमन्त्रीको
स्वास्थ्य उपचार गर्ने त्रिभुवन विश्वविद्यालयमा गएर उहाँहरूले सूचनाको हक अन्तर्गत प्रधानमन्त्रीको स्वास्थ्य उपचारको सूचना माग्नु भएको छ। के हो यो? किन माग्नुभयो? के प्रधानमन्त्रीले स्वास्थ्य उपचार गर्दा कानुन उल्लङ्घन गरेका छन्? यो आजको मूल प्रश्न हो। सँगै पूर्व पञ्चहरूको बाहुल्यता रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त यसै हप्ता एक भएका छन्। यिनीहरू एक हुनुको अन्तर्य के हो? के यिनीहरू साँच्चीकै एक भएका हुन्? यही विषयमा केन्द्रित भएर आज म वरिष्ठ अधिवक्ता एवं नेपालका लागि नेपाली अभियानका अभियन्ता बालकृष्ण न्यौपानेसँग छलफल गर्दैछु। सबभन्दा पहिले चुरो कुरोमा म वरिष्ठ अधिवक्ता एवं नेपालका लागि नेपाली अभियानका अभियन्ता बालकृष्ण न्यौपानेलाई स्वागत गर्छु। बालकृष्णजी, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। नमस्कार। यति बेला विश्व नै त्रासदीपूर्ण जीवन बिताइरहेको छ। चीनबाट सुरु भएको कोरोना आज विश्वव्यापी भइसक्यो। धन्न नेपालमा त्यसले प्रवेश पाएको छैन। त्यो सरकारी कारणले त पटक्कै होइन, हाम्रै भाग्यले होला, सायद पशुपतिनाथको कृपाले होला भनेर हामी भन्दैछौँ। नेपालका लागि नेपाली अभियान एउटा जिम्मेवार अभियान तपाईँहरूले चलाउनु भएको छ। त्यो अभियानले चाहे एनसीएलको प्रकरणमा होस्, चाहे नागरिकताको प्रकरणमा होस्, चाहे भ्रष्टाचारका प्रकरणमा होस्, हरेक प्रकरणमा खबरदारी गरेर जनताको मन जित्दै आएको छ। तर यसरी कोरोना फैलिरहँदा जनता त्रासदीपूर्ण अवस्थामा छन्। बजारमा कालोबजारी वात्तै बढ्या छ। हुँदाहुँदै पनि पेट्रोल छैन भनिएको छ, हुँदाहुँदै ग्यास छैन भनिएको छ। जनताहरू आज खान पाइयो, भोलि पाइँदैन कि भन्ने चिन्ताले ग्रस्त छन्। यो जनताको पिरमर्कामा नेपालका लागि नेपाली अभियानले गर्दैछ के? अब मैले यहाँबाट सुरु गरेँ। हाम्रा अभियानका अभियन्ताहरू यो पेट्रोल लुकाउने, मास्क लगाउने, औषधि लुकाउने, त्यसको विरुद्धमा चाहिँ पसल पसल र तपाईँको टोलटोलमा हिँडिरहेका छन्। कहाँ कसले तस्करी गरिरहेको छ, कसले चाहिँ कालोबजारी गरिरहेको छ, कसले मास्क लुकाएको छ, कसले तेल लुकाएको छ। ती हाम्रा अभियन्ताहरू अहिले गाउँ गाउँ टोल टोल जिल्लाभरि आफ्नो काम गरिरहेका छन्। काम नगरे होइनन्। जस्तो भन्नुहोस्, हिजो मैतीदेवीमा 4000 लिटर चाहिँ तपाईँको पेट्रोल बरामद भयो। त्यसमा पनि हाम्रा अभियन्ता संलग्न थिए त्यो पत्ता लगाउनेमा। हामी चुप लाएर बसिया होइन। तर यसको प्रमुख जिम्मेवारी सरकारको, जुन जनताको जीव धन कानुनको सुरक्षा गर्नुपर्छ सरकारले। यदि त्यो काम सरकारले म गर्न सक्दिनँ भन्छ भने सरकारलाई 1 मिनेट पनि सत्तामा बस्ने अधिकार छैन। र अहिले हाम्रो सरकार चाहिँ कोरोनाको मुखले बोल्ने बाहेक केही पनि काम गरेन, निर्णय गर्ने बाहेक। तर विमानस्थलमा आइरहेको छ, चीनको प्लेन आइरहेको छ, थाइल्यान्डको प्लेन आइरहेको छ, संसारका त्यत्रा देशका प्लेन जहाँ चाहिँ तपाईँको कोरोना चाहिँ सङ्क्रमण भइसकेको छ, ती देशबाट यहाँ के हो भने प्लेन आइरहेको छ। एयरपोर्टमा कुनै लथालिङ्ग छ त्यो स्क्यानिङ गर्ने निर्णय त गर्छ त। एसी स्थगित गर्यो, विश्वविद्यालय सम्पूर्ण परीक्षाका कार्यक्रम स्थगित भयो। त्रिभुवन विश्वविद्यालयको परीक्षा स्थगित भएन। आज दिनभरि परीक्षा भयो र त्रिभुवन विश्वविद्यालयका भिसीले के भन्नुभयो भने हामी सरकारको निर्णय मान्न बाध्य छैनौँ। हाम्रो त्यो निर्णय एउटा चाहिँ के प्राज्ञिक परिषद छ, त्यो प्राज्ञिक परिषदले निर्णय गर्छ। आज हाम्रो मिटिङ छ भनेर आज दिनभरि त्रिभुवन विश्वविद्यालयका परीक्षा सञ्चालन भए। यसै स्थगित भयो। तर यो थाहा फलाना दिन हुँदैछ भन्ने त थाहा थियो नि त यी सरकारलाई। किन 2 दिन अगाडि गरिएन? किन गार्जेनका भन्नुहोस् न, यहाँ होइन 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 गार्जेनका यहाँ पो काठमाडौँमा नजिक होला, ती 3 दिन चाहिँ तपाईँको हिँडेर आउनुपर्छ, डेरा लिएर बसेर आउनुपर्छ, डेरा खोज्नुपर्छ। जब चाहिँ त्यस दिन बिहान, यो त गैर जिम्मेवारी काम हो। कोरोना आएको उहाँलाई थाहा थिएन? चीनमा छ, भारतमा बढिरहेको छ, यत्रो संसारमा हल्ला छ, अरू देशका जम्मै चाहिँ के भने शिक्षण संस्थाहरू बन्द छन्। जनताको लागि के हो भने त्रासमा राखेर बेलुका सुत्दाखेरि म भोलि बिहान जान्दिनँ जान्छु भनेर सुतो विद्यार्थी, बिहान उठ्दाखेरि 6 बजे समाचारमा स्थगित भनौँ। यसको पछाडि त्यहाँ जुन हिजो मैले अघि न्युज सुन्दै थिएँ, हरेक टेबलमा हरेकको रोल नम्बर, हरेक बेन्चमा टाँसियो, खर्च भइसक्यो, कापी गइसके, क्वेसन गइसक्यो। गैर जिम्मेवार लाचार काम यो सरकारै गैर जिम्मेवार छ नि त।
सरकार जस्तो भ्रष्टाचार नियन्त्रण र कोरोना नियन्त्रण एउटै हो। सरकारले भ्रष्टाचार नियन्त्रण भन्छ, भ्रष्टाचार गर्छ। यो कोरोना नियन्त्रण पनि कोरोनाबाट यति ठुलो भ्रष्टाचार भइरहेको छ यहाँ। टेन्डर गर्नु नपर्ने, केही पनि गर्नु नपर्ने, जे बोलिदिए पनि हुने। यो त दसैँ आइरहेछ अहिले। हिजो भैँसालामा दसैँ आएको थियो नि, तिनका तपाईँको त्यो च्यादर नेताका घर घर गए नि। अहिले कोरोनाका नामबाट यति बढी भ्रष्टाचार हुन्छ। यो त के हो भने उनीहरूलाई दसैँ आयो, अहिले के हो भने नेताजीलाई त बडा राम्रो भइरहेको छ। कोरोना सधैँ आइराखिदिए हुन्छ। तर नि विमानस्थलमा क्वारेन्टाइन राखेर, ठाउँ ठाउँमा क्वारेन्टाइन राखेर चेक जाँच त गरे होइन, ठिक छ। त्यो खालि ऊ मात्रै राखेर के हो भने ज्वरो मात्रै हेर्ने, त्यो पनि यन्त्र कति विश्वासिन छ थाहा छैन। त्यो जुन थर्मल जुन जाँच्ने छ नि, त्यो कुनै पनि छैन। र एउटा मान्छे उहाँले एउटा फारम डेभलप गरेको छ, कहाँ 15 दिन अगाडिको हिस्ट्री के, कहाँ कहाँ आउनुभयो, को मान्छेसित भेट्नुभयो, के गर्नुभयो। आज मात्रै एउटा मैले अघि पढ्दै थिएँ, एउटा मान्छे त्यो फारम चाहिँ प्लेनमै छुट्यो अरे। अनि आउँदाखेरि जानुहोस् तपाईँ नेवानजी भनेर हाम्रो निर्णय कार्य जस्तो भन्नु न। अहिले त चीनमा त नियन्त्रण भयो, अहिले सबभन्दा बढी भारतमा वृद्धि भइरहेको छ। भारतमा मान्छेहरू नेपाल आउन थालिसके। 11,000 किलोमिटर तपाईँको के भने खुला बोर्डर छ। 1100 किलोमिटर हाम्रो नेपालमा। एउटा टेबल लिएर तपाईँको सेतो कपडा लाउने मान्छे बसेको छैन। कस्तो गैर जिम्मेवार त देखिरहनु भएको छ। कहीँ छ खालि निर्णय कसले कार्यान्वयन गरिदिने? गर्नु पर्थ्यो त के तपाईँले भन्नु? पुरै सिल गर्नुपर्छ अहिलेलाई। कोही नेपालबाट बाहिर पनि जान पाउँदैन, नेपालबाट भित्र पनि आउनु पाउँदैन। अनि किन यस्तो ढिलाइ गर्दैछ सरकार? ढिलाइ त उनीहरूलाई त व्यापार छ। यदि मानौ चीनमा, अमेरिकामा, भारतमा जस्तो कोरोना आयो भने हाम्रो नियन्त्रण गर्न त हाम्रो पहुँचभन्दा बाहिर जान्छ। केही पनि हुँदैन। जस्तो भन्नुहोस् न, हिजो एकछिनलाई भन्नुहोस्, चीन सरकारले तिमीलाई के चाहिन्छ, सामान के चाहिन्छ, डाक्टर कति चाहिन्छ, के चाहिन्छ हामीलाई लिस्ट देऊ न भनेर भन्दा पनि भन्दैन। जस्तो एकछिनलाई भनौँ, केही समय अगाडि तपाईँको अस्ट्रेलियामा आग लागिरहेको थियो। त्यहाँ एकदम चाहिँ शोकको अवस्थामा थियो। हाम्रा पर्यटन मन्त्री त्यहाँ गएर पर्यटनको प्रचार गरेर आए। के का लागि? जानुभन्दा अगाडि विचार गर्नु पर्दैन त्यहाँको अवस्था के छ। आग लागि भएर तमाम भइरहेका छ, मान्छे शोकमा डुबिरहेका छन्। केही समय अगाडि तपाईँको के हो भने उसमा चाहिँ उसको के चाहिँ कुनै राष्ट्राध्यक्षको विषयमा राष्ट्रपतिले शुभकामना दिनुपर्ने समवेदना दिनुभएको छ। हाम्रो देशको प्रशासन, हाम्रा देशका राष्ट्रपति, हाम्रा देशका मन्त्री, हाम्रा देशका प्रधानमन्त्रीको हालत यो छ। प्रधानमन्त्री किडनीसँग लडाइँ लडिराख्नु भएको छ। मैले अघि पृष्ठभूमिमा भनेको थिएँ नि, पशुपतिनाथको कृपा। अब कृपा चाहिँ कस्तो रहेछ भने, जहाँ यो 72 सालमा भुइँचालो आयो नि, यो लेभलको संसारका मान्छे आश्चर्यचकित भए अरे। किन यति मात्रै नेपालमा मान्छे मारे? त्यसको अर्थ के हो भने यहाँ कुनै दैविक शक्ति छ। जस्तो काठमाडौँमा कस्तो रहेछ भने यहाँ 4वटा गणेश छन्, चार क्षेत्रमा राखेको छ। यस्तो एउटा यो तान्त्रिक विद्याद्वारा यसलाई बाँधिएको रहेछ। कसले केही गर्दा पनि केही हुँदैन। नेपाललाई ऐद जसले गर्छ त्यसैको ऐद हुन्छ। तपाईँ देख्नुभयो काङ्ग्रेस आईले नेपालमा 12 बुँदे दिल्ली सम्झौता गराएर यो रूपमा परिवर्तन गरौँ, हिन्दू धर्मदेखि लिएर जम्मै थोक सिद्ध्याइदियो। हालत हेर्नुहोस् त, दिल्लीमा काङ्ग्रेस आई, भारतमा काङ्ग्रेस आएको। जसले नेपालको अहित गर्छु भन्छ नि, त्यसको हित हुँदैन। नभए यो देश त रहने नै थिएन नि। होइन भने 12 बुँदे दिल्ली सम्झौता गरेर आएका मान्छे हो नि। यता सिक्किम गयो नि, तर यो देश गएको छैन नि। त्यसैले यो कुनै एउटा दैविक शक्तिले मात्रै बचाएको देश हो यो। त्यसैले हाम्रा नेपालमा भन्छन् नि, नेपाल भनेको मन्दिरै मन्दिरको देश। यहाँ तान्त्रिक विद्या छन्, यहाँ चाहिँ धर्मप्रति आस्था छ। त्यसैले केही न केही कुराले यसलाई संरक्षण गरिरहेको छ। नभए कस्ता कस्ता कठिन परिस्थिति नेपालले भोग्यो नि, हरेक कठिन परिस्थितिमा पार गरेको छ। तर सरकारको कारणले होइन, स्वस्फूर्त रूपमा आफ्नै कारणले। भनेपछि यो कोरोनाको विषयमा हाम्रो चर्चा भयो। अब तपाईँहरूले केही दिन अगाडि अर्को एउटा छ नि, त्यो पनि कोरोनै भन्नु, कोरोनाको सूचना थाहा पाउनलाई प्रधानमन्त्री केपी शर्मा ओलीको उपचारको विषयलाई लिएर प्रश्न उठाउनु भएको छ। त्यो पनि उहाँले जुन अस्पतालमा उपचार गराउनु भएको थियो त्यही अस्पतालमा गएर सूचना माग्नु भएको छ। अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले उपचार गरेको विषयमा सूचना मागिएको मलाई जानकारी छैन है। तपाईहरूले सूचना चाहिँ के का लागि किन माग्नुभयो? अहिलेसम्म नेपालमा 36 वटा कि कतिवटा प्रधानमन्त्री भए।
कुनै पनि प्रधानमन्त्रीको किडनी ट्रान्सप्लान्ट भएको छैन। नेपाल बाहेक प्रधानमन्त्री जो नेपालमै किडनी ट्रान्सप्लान्ट गर्नुभयो। फेलियर भएको मान्छे पनि त प्रधानमन्त्री हुनु भएको थिएन नि त। होइन, अहिले त नयाँ घटना त भयो। संयोग हो नि यो त। अब यो चाहिँ किन जानकारी लिनु पर्यो भने हामी कानुनका व्यावसायिक मान्छे पनि हो। हाम्रामा किडनीका बिरामी के भन्न आयो भने प्रधानमन्त्रीले जुन नाताबाट किडनी लिनु हो त्यही नाताबाट हामी पनि किडनी लिन चाहिँ ट्रान्सप्लान्ट गर्न चाहन्छौँ। प्रधानमन्त्रीको किडनी चाहिँ टिचिङ हस्पिटलले ट्रान्सप्लान्ट गरिदियो नाताभन्दा बाहिरका मान्छेलाई, हाम्रो चाहिँ त्यही टिचिङ हस्पिटलले ट्रान्सप्लान्ट गर्दैन। तपाईँले मुद्दा हालिदिनु पर्यो। म तपाईँलाई अलिकति अझ रोकेँ। किडनी ट्रान्सप्लान्ट गर्नलाई कानुनी व्यवस्था के कस्तो छ नेपालमा? यस्तो छ, उहाँले अहिले भान्जी भनेको छ, अरू लामो नाता नजाउँ। किडनी ट्रान्सप्लान्ट गर्न नातेदार नै ऐन छ हो। मानव अङ्ग प्रत्यारोपण ऐन 2055 भन्छ। त्यहाँ के छ भने? त्यहाँ के छ भने एउटा ब्लडको नाताभित्र अहिले भान्जीको विवाद छ। भान्जी भनेको आफ्नै बाउका छोरीका छोराछोरी र अलिकति धर्मपुत्रलाई पनि छ, अर्को ससुरालीतिर पनि जान्छ। तर अहिले जुन उहाँले के भनिराख्नु भएको छ भने के सङ्ग्रौला उहाँलाई मैले भान्जी पर्ने भने आज उहाँका नाता प्रमाणित लिन्छ। कस्तो प्रक्रिया के छ भने नाता प्रमाणित ल्याएर आएर जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्छ। जिल्ला प्रशासनले यो किडनी दिने र लिने यो नाताका भित्र मान्छे पर्छन्, यो ऐन अनुकूलै छ है भनेर सिफारिस गर्नुपर्छ। थाहा छैन, त्यही हेर्न खोजेको हामीहरूले। त्यसपछि हरेक हस्पिटलमा किडनी ट्रान्सप्लान्ट गर्ने एउटा समिति हुन्छ। त्यसमा त्यो हस्पिटलको प्रमुख हुन्छ, त्यसको कानुनको सल्लाहकार हुन्छ, कानुन हेर्ने उनीहरूले 7-8 जना मान्छेको एउटा समिति हुन्छ। त्यसले त्यो हेर्छ। फेरि त्यो चाहिँ के हो भने नाताभन्दाका बाहिरका मान्छेले ल्याएर त किडनी ट्रान्सप्लान्ट गरिराखेका छैनन्। र त्यो ऐनमा चाहिँ के व्यवस्था छ भने यस्तो हिजो त्यो ऐन नहुँदाखेरि जोरले पनि के हो भने किडनी लिने दिने गरे। यहाँ यति ठुलो किडनीको व्यापार भयो, त्यो मलाई जानकारी छ। विदेशबाट किडनी लिने मान्छे यहाँ आउने, अनि त्यहाँबाट एउटा सोझा साझा नेपालीलाई के हो भने पैसा दिएर किडनी किन्ने, अनि त्यो किडनी चाहिँ लिएर के हो भने विदेशमा जाने भनेर एउटा ठुलो र्याकेट चल्यो यहाँ। त्यो र्याकेट चलेपछि ऐन आयो। त्यसको ब्याकग्राउन्ड त्यसै छ। पहिले पनि भारतमा त्यस्तै थियो। भारतमा पनि विदेशी आउने, भारतीय पनि गरिब छन्, त्यो गरिबलाई पैसा दिने अनि एउटा किडनी लिएर जाने। कुनै एउटा गाउँमा त तपाईँको 2टा किडनी भएको मान्छे नै भएन अरे। यहाँ पनि एउटा यस्तो चाहिँ काभ्रेमा कुनै एउटा ठाउँ छ, त्यो एरियाका चाहिँ तपाईँको मान्छेको एउटा किडनी नै कसैको पनि छैन अरे। अनि यसलाई नियन्त्रण गर्नु पर्यो है। नेपाली चाहिँ एउटा किडनीमा बस्ने, बिचका दलालले पैसा खाने, अनि के हो भने विदेशी चाहिँ स्वास्थ्य भएर जाने भनेपछि यसलाई नियन्त्रण गरियो। एकैछिन है, तर अस्पतालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई किडनी ट्रान्सप्लान्ट गर्दा तपाईँले जुन सूचना माग्नु भएको छ अरूलाई चाहिँ नि तपाईँले भनेको ऐन नियम पुरा गर्नुपर्ने, प्रधानमन्त्री चाहिँ के कानुनभन्दा माथि हुनुहुन्छ र अस्पतालले हेरेन होला त? एउटा कस्तो हुन्छ भने मान्छे मार्नु हुँदैन भनेर कानुनमा लेखेको छ नि, चोरी गर्नु हुँदैन भनेको छ नि, तर मान्छे पनि मान्छेले मारेकै छ, चोरी पनि गरेकै छ नि। कानुन आफै केही गर्दैन, कानुन कार्यान्वयन गर्ने सरकार हुन्छ। जस्तै एउटा किडनीका भन्नुहोस् 2टा, एउटा भक्तपुरमा मुद्दा म हेर्दैछु, एउटा किडनीकै, एउटा ललितपुरमा सायद भरोसा हस्पिटल हो। त्यहाँ भरोसा हस्पिटलमा नाता चाहिँ ठिक मान्छेको नाता ल्याएर किडनी दिने भनेर ल्याइयो, तर त्यो किडनी ट्रान्सप्लान्ट जो किडनी झिक्ने मान्छे चाहिँ फोटो मिलाएर अर्को मान्छेलाई ल्याएर त्यहाँ सुताएर किडनी लियो। त्यो विवादपछि सरकारले थाहा पायो, पुलिसले थाहा पायो, अनुसन्धान गरेर डाक्टर, त्यो हस्पिटलका नर्स, त्यो किडनी दान दिने र त्यो संलग्न भएका जम्मैलाई तपाईँको ललितपुर जिल्ला हातमा मुद्दा पर्यो। ललितपुर जिल्ला हातले थुनिदियो। 4-5 महिना ती मान्छे थुनुवामा भए। त्यसमध्येको एउटा डाक्टर, म पनि त्यसको वकिल म छु, पुनरावेदन हातले छोडिदियो। पछि ठहरे हुनुहुन्छ अहिले डाक्टर जस्ता मान्छे रहेछन्, अहिले थुन्नु हुँदैन भनेर अहिले सरकार ती मान्छेलाई थुन्नुपर्छ। नेपाल सरकार भनेको त्यो प्रधानमन्त्रीका नामबाटै चल्छ। यो नेपाल सरकार भने प्रधानमन्त्री, यो उहाँले चाहिँ मुद्दा हालेको छ सर्वोच्चमा। अब प्रश्न के आयो भने अरू दुनियाँले चाहिँ ऐन मान्नुपर्ने
प्रधानमन्त्रीले चाहिँ ऐन मान्नु नपर्ने त्यसै पछाडि दुईवटा कारण हुन सक्छन् कि एउटा त्यो पनि मान्यता राख्न सकिन्छ अहिले त दुई तिहाईको सरकार छ उहाँले एउटा यो ऐनलाई के लेखिदिन सक्नुहुन्छ भने बहालवाला प्रधानमन्त्रीको किडनी ट्रान्सप्लान्ट गर्दाखेरि चाहिँ यो नाताका मान्छे नभएर जो पनि गर्न पाइनेछ भन्ने पनि हामी जो लाग्छौँ त्यो कानुनको शासन हो र एउटा उहाँले के भन्न सक्नुहुन्छ भने यो एउटा नियन्त्रण आफ्नो रगतको भित्र नजिकको नाताको मान्छे मात्रै किडनी ट्रान्सप्लान्ट गर्दा त मान्छेलाई यो अव्यवहारिक रहेछ आफ्नो नाताभित्र त पाइँदो रहेछ किडनी मिल्नु पनि पर्यो दिनु पनि पर्यो त्यो त अव्यवहारिक रहेछ भनेपछि होइन यो पाउने भनेर ऐन खारिज गरिदिया भए र ट्रान्सप्लान्ट गरे भए हामी यसमा कुनै प्रश्न उठाउँदैनौँ प्रश्न के मात्रै हो भने कानुन कसले मान्ने नागरिकले मात्रै मान्ने कि प्रधानमन्त्रीले मान्नुपर्ने कि नपर्ने प्रधानमन्त्रीको किडनी ट्रान्सप्लान्ट गर्दा चाहिँ डाक्टरले मान्नुपर्ने कि नपर्ने यो नाता प्रमाणित दिने त्यो सिडिओले मान्नुपर्ने कि नपर्ने र त्यो के हो भने हस्पिटलमा भएको किडनी ट्रान्सप्लान्ट जुन एउटा समिति छ त्यसले अब त्यसको पछाडि दुईवटा प्रश्न आउँछ अब यो प्रधानमन्त्रीको प्रेसरमा उनीहरू त सबै हो अब त्यसपछि अर्को कुरो आयो अख्तियारको दुरुपयोग हो त्यसो भए त्यहाँ पनि भयो फेरि त्यहाँ भएर चाहिँ एउटा अपराध हो मानव अङ्ग प्रत्यारोपण ऐनको विपरीत अब ती जम्मै मान्छेलाई यो दबाब दिएर उहाँले किन गराउनु पर्ने पदका कारणले गर्नु हो त्यसैले अख्तियार दुरुपयोग भन्ने अर्को अड्डा तपाईँले भने जस्तो उहाँले सबैबाट प्रमाणित गरेर गरेको हो त्यो हेरौँ न त देखाइदियो भयो नि त अनि यति गर्दा भान्जी पर्नेसँग चाहिँ पाइन्छ कि पाइँदैन अब भान्जी पर्नेसँग चाहिँ पाइँदैन भान्जीसँग चाहिँ पाइन्छ त्यो त भान्जी पर्ने भनेको छ भान्जी भन्ने चाहिँ पाइन्छ भान्जी ऐनले पनि परिभाषा गरेका छ भान्जी भनेको आफ्नै बाउका छोरीका छोराछोरी भान्जा भान्जी पर्छन् अब उहाँका कतिजना दिदीबहिनी त्यो दिदीबहिनी खुसी त बिहे भयो त्यसका कतिजना सन्तान भए तपाईँले सूचनाको हक 2064 अन्तर्गत यो निवेदन पेश गरेँ म अब कति 35 दिनभित्र सूचना होइन मलाई हामीहरूलाई आइतबार बोलाएको छ आइतबार बोलाएको छ प्रधानमन्त्री ओलीले तपाईँले भनेका जस्ता सबै कुरा पुरा गर्नु भएको रहेछ भने सन्तुष्ट एकदम उहाँले कानुन पालना गर्ने मान्छे उहाँ महान मान्छे रहेछ अनि यदि होइन रहेछ प्रधानमन्त्रीले न जिल्ला प्रशासनबाट न प्रधानमन्त्रीले त्यहाँको अस्पतालको चाहिने समितिबाट यो निर्णय गराउनु भएको होइन रहेछ र भान्जी पर्ने बाटै किडनी आफूले ट्रान्सप्लान्ट गर्नुभएको छ भने उहाँलाई कस्तो कारबाही हुन्छ अब एउटा दुईवटा अवस्था हुन्छ एउटा एक खालका मान्छे हामीसित के सम्पर्क गरिरहेका छन् भने हामी पनि भान्जा पर्नेबाट किडनी ट्रान्सप्लान्ट गराउन चाहन्छौँ प्रधानमन्त्रीको चाहिँ किडनी ट्रान्सप्लान्ट हुने हाम्रो किन नहुने त्यही प्रमाण राखेर यिनको पनि नजिर बनाएर यिनीहरूलाई पनि किडनी ट्रान्सप्लान्ट गरिदिनु भन्ने आदेश जारी गरी पाऊँ भनेर मुद्दा लेखिदेऊ भनेर मान्छे मुद्दा दर्ता हुँदैछ त्यो मुद्दा त्यो कागज हेरेर दर्ता हुन्छ एउटा यो ती मान्छेको हकमा त्यसरी चर्चा अर्को एउटा के भन्न सक्छ भने अरू दुनियाँलाई चाहिँ त्यो ऐन उल्लङ्घन गर्दा मुद्दा लाग्ने प्रधानमन्त्रीले उल्लङ्घन गर्न पाउने कि नपाउने यो पनि प्रश्न उठ्छ अब उल्लङ्घन गर्दाखेरि ती डाक्टरले के बयान गर्छन् सिडिओले के बयान गर्छ अख्तियारले के गर्छ अख्तियारले त्यो अख्तियारको दुरुपयोग देख्यो भने अब त्यसपछि हामी जिल्ला प्रहरी कार्यालयमा जाहेरी हाल्न जान सक्छौँ र त्यसपछि अख्तियारको दुरुपयोग भएको देखियो भने अख्तियारमा पनि जान सक्छ हाम्रो भनाइ के मात्रै हो भने भनाइ र गराइमा एकरूपता हुनु पर्यो तर नि यदि प्रधानमन्त्रीले तपाईँले भने जस्तो कानुन विपरीत काम गर्नु भएको रहेछ भने उहाँलाई सजाय कस्तो 5 वर्ष कैद र 5 लाखसम्म जरिमाना उहाँलाई मात्रै होइन उहाँको अपरेसन र सिफारिस गर्ने संलग्न भएका जम्मैलाई अब भोलि अर्को एउटा प्रश्न उठ्न सक्छ सिफारिस चाहिँ ठिक तर कहिलेकाहीँ किर्ते पनि गरेर ल्याउँछन् त्यो किर्ते चाहिँ कसरी पत्ता लगाउनुहुन्छ फेरि त्यो त लागिहाल्छ त्यो सजिलो छ त्यो रेकर्डबाट देखिहाल्छ नि अब ठिक छ तपाईँले त्यसैले यो हेरेपछि पहिलो यो सक्कली नक्कली होइन पहिला तपाईँहरू त्यसको प्रतीक्षामा हुनुहुन्छ त्यो प्रतीक्षा तपाईँहरूको त्यो दिन सकिन्छ जब सूचना तपाईँहरूको हातमा आउँछ अनि यदि साँच्चीकै प्रधानमन्त्री चुक्नु भएको छ भने तपाईँहरू जिल्ला प्रशासन कार्यालय प्रहरी कहाँ हो मुद्दा कानुनले जान्छ अब नि यस्तै किसिमको यस्तै प्रकृतिको प्रधानमन्त्री विरुद्ध केकमा नेपालको नक्सा बनाएर काटेको अभियोगमा तपाईँकै सहकर्मी तपाईँकै अभियानको संयोजक सुरेन्द्र भण्डारी
टेकु प्रहरी परिसरमा पुग्दा उहाँको मुद्दा दर्ता गरेन, उहाँको उजुरी नै लिएन। उहाँ सरकारी वकिलको कार्यालयमा जानुभयो, त्यहाँ पनि लिएन होइन, दिएको छ। अब म चिठी दिन्छु भनेको छ उसले। तर त्यो पनि उनीहरू प्रेसरमा पर्छन्। त्यो अब ठिक छ, त्यो भने यो जम्मै कुरो बनाएर हामी सर्वोच्चमा रिट गर मुद्दा गर्छ। अब सुन्नुहोस्, अब त्यो एउटा छँदैछ। अब फेरि उनै प्रधानमन्त्री ओलीमाथि तपाईँहरूले यो किडनी प्रत्यारोपणको केस अगाडि बढाउँदै गर्दा ठिक छ, उहाँले कानुन विपरीत काम गरेको तपाईँहरूको हातमा पर्ला, तर यहाँ त राज्य उहाँकै छ, सरकार उहाँकै। मेरो भनाइ त्यस्तो सुन्नु, प्रहरीले उजुरी लिँदैन, गर्नुहुन्छ के? त्यसमा हरेक रोगको औषधि छ। ल भन्नुहोस् के? अब केही त हामी जनतालाई भन्छौँ, तिम्रा प्रधानमन्त्री कानुन मान्दा रहन्छन्, कस्ता मान्छेलाई जानेछौ? यो व्यवस्थाले ठुला मान्छेलाई चाहिँ अहिले एउटा चाहिँ कहावत आइरहेको छ, ठुलालाई चैन सानालाई ऐन। यसको अर्थ के हो भने प्रधानमन्त्री कानुन मान्न तयार छैनन्, मन्त्री परिषद नीतिगत भनेर भ्रष्टाचारमा मुद्दा लाग्दैन भने यो सिस्टमले काम गरेन भन्छौँ हामी। आन्दोलन गर्दा, उहाँले निर्वाचनको घोषणापत्र गर्दा, शपथ खाँदा यो संविधान र कानुनको पालना गर्छु भनेको छ। जस्तो एकखेला भन्नु, धेरैवटा देशमा तपाईँको रेल दुर्घटना हुन्छ, तर रेलका मन्त्रीले राजीनामा दिन्छ। त्यो रेलको मन्त्रीले त्यो रेल त चलाएको होइन नि, जिम्मेवारी हुन्छ नि, नैतिकता। अब स्वयं प्रधानमन्त्री कानुन मान्दैन भने यो देशको लोकतन्त्र, यो संविधान, यो व्यवस्था, यी पार्टीको के प्रश्न उठो? ज्यानको इच्छा जम्मैलाई हुनसक्छ, पैसाको इच्छा पनि जम्मैलाई हुनसक्छ, तर कानुन बमोजिम गर्नुपर्छ। तर नि एउटा यो देशको प्रधानमन्त्री 14 वर्ष जेल बसेर लोकतन्त्रको लागि लडेको, त्यति दुःख पाएको, आज मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले सुखी नेपाली, समृद्ध नेपालको सपना देख्नु भएको छ, आश्वासन दिनुभएको छ जनतालाई, उहाँले आश्वासन पुरा गर्नु छ। एउटा किडनी थप्दैमा प्रधानमन्त्रीको आयु बढ्छ भने तपाईँहरू मानवीयता अलिकति देख्नु पर्छ। एउटा के छ भने हामी के भन्छौँ भने कानुनको एउटा सिद्धान्त छ, कानुनले मान्छे चिन्दैन। सानो त माग्नेलाई पनि त्यही कानुन लाग्छ, खरबपतिलाई पनि त्यही कानुन लाग्छ। भनौँ न एकछिनलाई, सामान्य एउटा सडकमा हिँडिराखेको ठेलागाडा चलाउने मान्छेले कोही मान्छेलाई मारो, त्यसलाई 20 वर्ष कैद हुन्छ। प्रधानमन्त्रीले मार्नु हो, ऊ त्यो ठेलावालाले म भन्नमा आउँदै, म त सामान्य ठेलावाला हुँ, मसित केही पनि छैन, मलाई कम सजाय पाउँदैन। प्रधानमन्त्रीलाई पनि त्यही सनाय हुन्छ। त्यसैले के भन्छ भने कानुनका अगाडि समान भन्छ। तपाईँ पनि, म पनि, प्रधानमन्त्री पनि कानुनका अगाडि समान। मैले जुन कानुन मान्नुपर्छ उहाँले पनि त्यही कानुन मान्नुपर्छ। होइन प्रधानमन्त्री पछि भयो, राजा र प्रधानमन्त्री के फरक हो त? त्यसो भए राजा हिजो कानुनभन्दा माथि गए, राजाले कानुन मानेनन्। हिजोका युवराजले को एउटालाई के एकजना चाहिँ सङ्गीतकारलाई चाहिँ एक्सिडेन्ट गरेर मान्छे मारे भनेर यिनै मान्छे होइन तपाईँको त्यो तुलमा तपाईँको कपडामा सही गराएर बुझाउने मान्छे, त्यसको चाहिँ अग्रणी भूमिका चाहिँ तपाईँको योगेश भट्टराईले गरेका थियो। सायद एकजना कुनै एक्सिडेन्टमा प्रवीण गुरुङ त्यसको विषयमा उहाँहरूले ठुलो देशभरि सिग्नेचर क्याम्पेन गर्नुभयो अनि बुझाउनु भयो। अहिले प्रधानमन्त्री त काम गर्दैछन्, मन्त्रीमा योगेश भट्टराई पनि छन्। अब यी जोडिहाल्नु सँगसँगै योगेश भट्टराईले 51 सालमा अहिलेका खड्ग ओलीलाई 24 बुँदे बुकलेट छ एउटा के अभियोग लगाएको थियो तपाईँलाई सम्झना होला? केपी ओलीका राष्ट्रघात, केपी ओलीका राष्ट्रघात, 29 राष्ट्रघात। अब लगेर योगेश भट्टराई यो घनश्याम भुसाल जानुहोस्, केही समय अगाडि सभागृहमा उहाँले सरकारको आलोचना गर्दा हाम्रा देशका नेता, हाम्रा देशका सरकार बिहान फलानु तस्करसित भेट्छन्, दिउँसो फलानु माफियासँग भेट्छन्, बेलुका फलाना माफियासँग भेट्छन्, यो माफियाकरण हो। अब उहाँ त्यही काम गर्दै, अर्थात् यो के हो भने भ्रष्टाचार र कानुन मिच्नेमा चाहिँ यिनीहरूको कुरो मिल्छ। हिजो खड्ग ओलीलाई भ्रष्टाचारी देख्ने, हिजो खड्ग ओलीले महाकाली सन्धि पास गर्दा राष्ट्रघात देख्ने योगेश भट्टराई र घनश्याम भुसाल अहिले खड्ग ओलीको राष्ट्रघात र भ्रष्टाचार किन देख्दैनन्? हाम्रो प्रश्न गराए त्यति हो। के छानबिन भयो? एउटा हुनसक्छ, उहाँले लेख्नुभयो, त्यस विषयमा छानबिन भयो, अदालतमा मुद्दा चलोस्, भाइ सक्यो। अब मैले भने गलत रहेछ, फेरि म उनीसित बसेर काम गर्छु भन्न सक्छन्। तर
ती अभियोग लगाउने मान्छे त्यही मन्त्रीमण्डलमा कसरी बस्न सके? तपाईँले अझ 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 अर्को कुरा जोडिदिनु न त। जब एमाले र माले फुटे, वामदेव गौतम यो देशको सबैभन्दा एक नम्बरको भ्रष्टाचारी होइन खुला मञ्चबाट अहिले सँगै छन्। यिनीहरूको उद्देश्य के हो भने यो लोकतन्त्र होइन, लुटतन्त्र। दुईटा राका ग्रुप एक भएर लुट्न थाले। हिजो अलग अलग थिए। एउटा डाका ग्रुपले अर्को डाका ग्रुपलाई एक अर्काको अभियोग लगाउँथ्यो। ती दुईटा डाका ग्रुप एक भएपछि ठुलो ग्रुप बन्यो अब डाकाको। अब देश लुट्दैछन्। अब महान खड्गहरू के अरे चाहिँ अहिले के वामदेव गौतम अप्पर हाउसमा ल्याएर प्रधानमन्त्री अपरिहार्य भइसके। यसको अर्थ के का लागि भने नि वामदेव भनन् भने सुन तस्करी नेपालमा हुँदैन, पार्टी चाहिँ तपाईँको सम्पन्न हुँदैन। वामदेव त दिन रातभरि चाहिँ एयरपोर्ट चाहिँ खुला गरेर सुन तस्करी गर्थे। अब वामदेव अपरिहार्य भयो। त्यसैको खाँचो योगेश भट्टराई हिजो अभियोग लाउँथे, अब अहिले ती मिले। अब अभियोग नलाऊ, तिमी र म पानीचुडी खाउँ, आऊ लुट्नेमा साबिङ हो। घनश्याम भुषाल हिजो तस्करी देख्ने, माफिया देख्ने, ल माफिया तिमी नै चलाऊ न त। त्यसको अर्थ के हो भने यिनीहरू भन्ने र गर्ने अलग अलग छन्। यिनीहरूको देखाउने दाँत र चबाउने दाँत अलग छ। हामी नेपाली जनतालाई त्यही भन्दिन मात्रै गरेको हो, अरू केही पनि होइन। हामी जनतालाई जागरुक गराएका। तर केही कानुनविदसँग मैले कुरा गरेको छु। प्रधानमन्त्रीको किडनी प्रत्यारोपणको विषयमा उहाँहरूसँग छलफल गर्दा उहाँहरू चाहिँ जो मान्छेले प्रधानमन्त्रीमाथि त्यसरी प्रहार गरिरहनु भएको छ कानुनविदको नाममा, उहाँहरू मानवीयहीन मान्छे हो, जोसँग मानवता नै छैन। प्रधानमन्त्रीको ओलीको स्वास्थ्य सुधार होस् भन्ने उहाँहरू कामनै गर्नुहुन्न, चाहनै छैन। त्यस्ता अहङ्कारीहरूसँग के कुरा गर्नु भन्नु यही भाषा बोल्नु। मसँग क्लिप छ। ठिक छ होला। यो के हो भने उहाँ 200 वर्ष बाँच्नुहोस्। उहाँको महाकाली सन्धि जसरी भारतलाई दिनुभयो, अरू कुनै जिल्ला पनि दिनुहोस्, भ्रष्टाचार गर्नुहोस्, त म शुभकामना छ। तर हाम्रो सरोकार के हो भने कानुन किन बनाइयो? ती जो विद्वानले भने, ती विद्वान त्यही सरहको अहिले हस्पिटलमा छटपटाइरहेको किडनीको बिरामी, त्यसको ज्यान हो कि होइन? खड्ग ओलीको ज्यान र त्यो अहिले हस्पिटलमा किडनी नपाएर डायलिसिस गरेर छटपटाइरहेको बिरामी छ, त्यो समान हो कि होइन? ती विद्वानलाई त्यही सोधिदिनुहोस् तपाईँ। समान हो भने त्यसले पनि बाँच्न पाउनुपर्छ। कानुन गलत छ, कानुन हटाइदिउँ। तर त्यो सुविधा प्रधानमन्त्रीले मात्रै पाउने। त्यसैले संविधानमा समानताको हक भन्छ। के त्यो देखाउनलाई राखेको? तपाईँले सोध्नुपर्छ ती विद्वानलाई। ती विद्वान सायद ऐन संविधान नपढेर पार्टीको घोषणापत्र मात्रै पढ्ने विद्वान परे होलान्। ती पार्टीको घोषणापत्र पढ्ने विद्वानले यही भन्ने हो। त्यस्ता मान्छे चाहिँ अनि पटापट न्यायाधीश हुन्छन् फेरि। ती न्यायाधीश हुने भाषा हो यो। सांसद पनि होलान्, न्यायाधीश होलान्। भोलि उनीहरूको पार्टनरी मिल्यो भने योगेश भट्टराई जस्तो मन्त्री होलान्, घनश्याम भुषाल जस्तो मन्त्री होलान्। हाम्रो प्रश्न गराए व्यक्तिको होइन, हामी सिस्टम भन्दै। अब भागजी जस्तो तपाईँहरूले सूचनाको हक माग्नु भएको छ, सूचना माग्नु भएको छ, सूचनाको हक 2064 अन्तर्गत तपाईँहरूले चित्तबुद्धो सूचना पाउनु भएन, तपाईँहरूले झाडा टार्ने खालको सूचना मात्रै दिएर टारियो भने चाहिँ गर्नुहुन्छ के? अब त्यसको पनि औषधि छ, हरेक रोगको औषधि छ। के छ त्यसको औषधि चाहिँ के छ? हामी सूचना दिएन भन्छौँ, अदालत जान्छौँ, अदालतले दिए भन्छ। तपाईँको परिचय नै बन्यो, बालकृष्ण न्युपाने मुद्दै हाल्नलाई मात्र गर्ने हो, उ मुद्दा हाल्ने भन्दा अर्को कामै गर्दैन भन्छ के? म व्यवसाय, तपाईँ हेर्नुहोस् न, तपाईँ पत्रकारिता, तपाईँ टिभी अनलाइन टिभी चलाउनुहुन्छ, तपाईँ व्यवसाय के? विभिन्न मान्छेलाई ल्याएर इन्टरभ्यू लिने, यो इन्टरभ्यू जनतालाई जागरुक गराइदिने, जानकारी गराउने। तपाईँ बम बनाउन त सक्नुहुन्न, मान्छेलाई बम पड्काएर त मान्छे गोली लाएर त मान्छे मार्न त सक्नुहुन्न। तपाईँ त्यही हो, म पनि त्यही हो। सडकमा गएर टायर बाल्न सक्दिनँ, कानुन मिचियो भने। भारतमा भारत गएर बन्दुक ल्याएर मान्छे मार्न सक्दिनँ। यही जानेको छ, यही काम गर्छु म। जम्मैले आफ्नो कर्तव्य पुरा, अघि तपाईँ भन्नुभएको विद्वान छन् नि, तिनले पनि आफ्नो कर्तव्य पुरा गर्दै यो देश यो हालतमा हुँदैन नि। उहाँको बिचमा खड्ग ओली र एउटा सामान्य नागरिकको बिचमा उहाँ आकाश र जमिनको फरक देख्नुहुन्छ। हामी चाहिँ के छौँ भने दुइटै बराबर, दर्जा उहाँको ठुलो, नागरिक दुइटै बराबर, कानुन दुइटैलाई लाग्छ। उहाँले चाहिँ कानुन पालना गर्नु नपर्ने, एउटा सामान्य नागरिकले चाहिँ पालना गर्नुपर्ने, यो के कानुनको शासन भयो?
हामी यो जम्मै केका लागि गर्दैछौँ? कानुनको शासनका लागि। जहाँसम्म तपाईँले हरेकचोटि मुद्दा हाल्नुहुन्छ, तपाईँ खालि मुद्दा मात्रै गर्नुहुन्छ। मैले मुद्दा हालेका कारणले यो देशको राष्ट्रियता जोगाइराखेको छु। कसरी? महाकाली सन्धि 1 मेगावाट ल्याएको थियो गिरिजाले सम्झौता गरेर। हाम्रो महाकाली नदीको स्वामित्व भारतलाई जिम्मा लागेको थियो। मैले मुद्दा गरेर अहिले 10 मेगावाट बिजुली आउँछ, आधी पानी आउँछ। नेपालको महाकाली नदी आदिको स्वामित्व नेपालको भनेर सम्झौता भयो। अरू यी विद्वानले गर्नुपर्छ नि। त्यति विद्वान तिनलाई पनि सर्वोच्च आठले लाइसेन्स दिएको छ नि त। तिनको बुद्धिमा चाहिँ किन आएन? बुद्धिमा त त्यही बुद्धि होला, उहाँ र मेरो बुद्धि एउटै। अर्को कुरो, नेपालमा बारम्बार नागरिकता बाँडिन्छ। हरेकचोटि नागरिकता बाँडेर मैले रोकेको छु। अहिले मैले मात्रै नरोकेको भए नेपालको जनसङ्ख्या 10 करोड हुन्थ्यो। ती अघि भने जुन विद्वान छन्, खड्ग ओलीको महान भन्ने विद्वान, तिनलाई यो बुद्धि किन आएन? अर्को म भन्छु तपाईँलाई, 48 सालमा श्रम ऐन 2048 आयो, कम्युनिस्टले ल्याए। त्यसमा के लेख्यो थाहा छ? नेपालको उद्योग कल कारखानामा जागिरमा विदेशीले पनि दरखास्त हाल्न पाउने, नेपालीलाई चाहिँ प्राथमिकता मात्रै पाउने भनौँ। कम्युनिस्ट भने त मजदुरको हित गर्छ। यी मजदुरको चाहिँ पेटमा लात हान्ने मान्छे हुन् कि होइनन्? मैले सर्वोच्चमा मुद्दा गरेँ के सर्वोच्चले के भनौँ? नेपालको रोजगार गर्ने हक नेपाली नागरिकलाई मात्रै छ। अर्को भन्छु म, 48 सालमा उहाँहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन ल्याउनुभयो। के भन्नुभयो? प्रधानमन्त्रीलाई मुद्दा नलाग्ने, मन्त्रीलाई मुद्दा नलाग्ने, संसदलाई मुद्दा नलाग्ने, राजदूतलाई मुद्दा नलाग्ने। मैले मुद्दा गरेँ। 53 साल असोज 8 गते सर्वोच्च आठले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 का 7-8 वटा दफा बदर गरौँ। त्यसपछि मात्रै प्रधानमन्त्रीदेखि पिउन, त्यसपछि 4-5 जना तपाईँको नेपालमा मन्त्रीलाई मुद्दा लाग्यो, आइजिपीलाई मुद्दा लाग्यो। ती अघिका विद्वान, ती जुन कम्युनिस्ट विद्वान हुनुहुन्थ्यो होला सायद, ती विद्वानलाई यो बुद्धि किन आएन? उहाँलाई यो कानुन पढेको छैन, उहाँले पार्टीको घोषणापत्र मात्रै पढेको छ। हैन, बालकृष्ण न्यौपानेले यति काम गर्दा गर्दै पनि आज बालकृष्ण न्यौपानेहरूको अभियान किन सडकबाट माथि उड्न सकेन? होइन, पुरै जनताले साथ दिएको छ। अहिले यो कोरोनाको कारणले होइन, छैन, ती गलत मान्छे आए गए, चिन्ता नगर्नु। उति बेला चाहिँ तपाईँहरू कारमा बोकेर हिँड्ने, अहिले गलत। अहिले त्यो पनि कसरी गरौँ भने सरकारका मान्छेले फुटाए। त्यो हामीलाई सूचना छ, पैसा दिए, त्यो पनि चाहिए बेला हामी पब्लिकली गरौँला। तर हामी देशभरि हिँड्यौँ, नेपाली जनता के भन्छन्? अब तपाईँहरूसँग मात्रै यो देशको आश छ है, देश डुबो। तपाईँहरूले पनि खुट्टा छोडिदिनु भयो भने यो देश रहँदैन। अब ठ्याक्क त्यही काम हामी गर्छौँ। अब ठ्याक्क आउनुभयो। तपाईँहरू जुन एजेन्डा बोक्नु भएको छ, जुन कुरा उठाउँदै आउनु भएको छ, त्यही कुरा र त्यही एजेन्डा बोक्ने जसले हिन्दू धर्म र राज संस्था पार्टीको मूल एजेन्डा हो भनेर 2 टुक्रा भएको राष्ट्रिय प्रजातन्त्र पार्टी अब हामी देशमा राज संस्था स्थापना गर्छौँ, देशलाई हिन्दू राज्य कायम गर्छौँ भनेर केही दिन अगाडि मात्रै एक भएका छन्। यसले त तपाईँहरूलाई सन्तोषको सास फेर्ने वातावरण बनायो होला नि। यिनीहरूले हिन्दू धर्म पनि ल्याउने होइनन्, यिनीहरूले राजा पनि ल्याउने होइनन्। अनि मूल एजेन्डा होइन, हिन्दू धर्म र राजाका नाममा राजनीति व्यापार गर्दैछन्। नि तपाईँले भन्नु होला कसरी? हिजो पञ्चायत हुन्जेली 3 हात उफ्रेर राजा कि जय भन्थे। कमल थापाहरू, लोहनीजीहरू, पशुपति शमशेर, तिनैजना। जब पञ्चायत सकियो, भोलिपल्ट ठ्याक्र्याक्क उहाँहरू बहुदलवादी हुनुभयो। गिरिजा काङ्ग्रेसभन्दा बढी बहुदलवादी, प्रजातन्त्रवादी पार्टी, राष्ट्रिय प्रजातन्त्रवादी, एकदम प्रजातन्त्र, कडा प्रजातन्त्रवादी। गणतन्त्र आउने बित्तिकै एकदम कुदेर गणतन्त्र आशय गर्न हिँड्नुभयो। कमल थापाले त 72 सालको गणतन्त्रको संविधान कार्यान्वयन गर्न समितिमा मात्रै बस्नुभयो, समितिमा बस्नुभयो र यो संसारको सबभन्दा राम्रो संविधान हो। तर यसलाई हिन्दू राज्य त मागिरहनु भयो नि त? होइन, त्यतिखेर मान्नुहोस्, उहाँको सही छ संविधानमा। अनि किन हिन्दू राज्य भन्नु? हो, यो व्यापार भन्दैछु नि, व्यापार गर्न त पाइन्छ। राजनीति उहाँलाई अहिले कस्तो भयो भने भ्यागुता कराउन थाले। हामी गाउँघरमा भ्यागुता कराएपछि के बुझ्छौँ भने अब पानी पर्छ,
तपाईँलाई अर्को पनि थाहा होला करान कुरुङ करायो आए भनेपछि अब काँक्रा फर्सी रोप्ने बेला भयो भन्थ्यौँ हामी पाहाडमा अब उहाँहरूले करान कुरुङ कराएको सङ्केत बुझ्नुभयो अब काँक्रा र फर्सीको बिउ लिएर अब चाहिँ करान कुरुङ कराउन थाले है अब बिउ लिएर आउनुपर्छ यो उहाँका लागि राजनीति गर्ने व्यापारको माध्यम मात्रै हो यिनीहरूले नै हो नेपालमा गणतन्त्र ल्याउने यिनै राप्रपा हुन् नेपालमा तपाईँको धर्मनिरपेक्ष ल्याउने यिनै हुन् र नेपालमा चाहिँ तपाईँको चाहिँ बौद्ध संहिता ल्याउने यिनै हुन् होइन भने आया राम गया राम हामीहरूले कहिले कुरो फेरेका छौँ पहिलेदेखि भन्दैछु म 46 सालदेखि भन्दैछु तर तपाईँ पनि त त्यही पार्टीमा राजनीति गरेर मैले चिनेर फर्केको कहिलेकाहीँ मान्छेको चिन्नु पर्यो नि त्यहाँभित्र गएपछि मात्रै त्यसको असली अनुहार थाहा हुन्छ हो त्यहाँ देखेपछि मैले के देखेँ भने योभन्दा संसारमा नक्कली मान्छे कोही पनि छैन यिनै तिनवटा भन्दा यति नै मान्छे पूर्वपञ्च कमल थापा यो ती पूर्वपञ्च भनौँ न उदाहरणका लागि नाम भन्नु नि त तपाईँको पशुपति शमशेर लोनी कमल थापा नक्कली मान्छे किन यिनीहरूले हिजो तपाईँको चाहिँ ऊ भन्दाखेरि राजाको जाँदाखेरि राजाको पक्षमा हिँडे बोले गणतन्त्र भोटाल्न हिँडे गणतन्त्रको संविधान गरे 64 सालको चुनावमा एक्लै राजतन्त्र र हिन्दू राज्य भनेर चुनाव लड्ने त कमल थापा हुन् नि त बुझे तर ल्याउनका लागि रहेछ कि भोटका लागि मात्रै राजनीतिका लागि मात्रै धेरै मान्छेले भने 25 सीट त अरू पछि 0 मा पुर्याइदिए नि त नेपाली जनताले मूल्याङ्कन त गर्दा रहेछन् 25 सीट त परीक्षणको रूपमा दिए थिए त्यो सिद्धान्त नछोड्यो भाइ अल्टरनेट पार्टी र प्रधानमन्त्री सरकारमा गएर छोडे सरकार संविधानमा सही गरे कमल थापा चाहिँ तपाईँको प्रचण्डका सरकारमा पनि गए भने सरकारमा गएर मैले चाइनासँगको नाकाबन्दी हटाउन भन्नुस् भने प्रधानमन्त्रीले के गरे त जम्मै कमल थापाले गरे अब नेपालमा नाकाबन्दी कसैले हटाएको हो भने नेपाली सेनाले हटाएको यिनीहरूसित कसैसित बल थिएन नेपाली सेनाले नेपालका प्रधान सेनापतिले भारतका प्रधान सेनापतिलाई गएर कुरो गरेपछि मात्रै नेपालमा नाकाबन्दी हो श्रेय होइन यी गफाडिया गफ छोडिदिनुहोस् नेपालमा नाकाबन्दी कसैले हटायो भने नेपालका सेनाले हटाएको को थियो सेनापति त्यति बेला र कोही थियो होला नवीन्द्र छेत्री थिए कि अथवा राणाजी कोही थिए उनीहरूले हटायो नेपाली सेनाले भन्नु नि व्यक्ति नजाऊ ल अघि तपाईँले एउटा कुरा गर्नुभएको थियो सङ्केत गर्नुभएको थियो कराङ कुरुङ र भ्यागुताको कुरा गर्नुभएको थियो के नेपालमा केही सङ्केत अब अर्को सङ्केत छ एउटा त्यसैको कारण मैले के देखेँ भने नेपालमा हरेक 10 वर्षमा परिवर्तन भएको छ राम्रो भएन भने 7 सालदेखि घटना ल्याउनुहोस् है तपाईँ 7 सालमा प्रजातन्त्र आयो 17 सालमा गयो त्यसपछि फेरि 26-27 सालमा माओवादी मालेवालाले टाउ काट्न थाले त्यो पनि एउटा राजनीति परिवर्तन 36 सालमा फेरि जनमत सङ्ग्रह भयो 46 सालमा बहुदल आयो 56 मा के भयो 56 होइन 2-3 वर्ष 58-59 सालमा राजाले शासन लिए 62-63 सालमा गणतन्त्र आयो अब 62-63 सालको परिवर्तन पछाडि 12-13 वर्ष भयो नेताले भने बमोजिम यो देश स्वर्ग भइदिएको भए सिङ्गापुर जस्तो भइदिएको भए जम्मै कानुनको शासन भइदिएको भए 80 लाख विदेशमा बस्ने नेपालीले नेपालमै रोजगार पाएको भए शिक्षा र स्वास्थ्य निशुल्क भएर भ्रष्टाचार नियन्त्रण भएको भए नेपाली जनताले राजा खोज्दैनथे राजा त्यही तासको बुकमा मात्रै हुन्थे अथवा इतिहासमा हुन्थे तर भयो के त हिजो राजाका बालामा जति भएका थिए त्यो पनि कायम भएन 40 वटा उद्योग बेच्यौँ 46 सालमा प्रति नेपाली 7,000 वैदेशिक ऋण थियो अहिले 39,170 छ तपाईँ हामी थाहा छौँ नि अलिकति अगाडिको पनि सम्झना छ नि यी जम्मै 46 साल अगाडि बनाएका संरचनामा हामी हिँड्दैछौँ एउटा घर बनाऊ एउटा सडक बनाऊ मेलम्ची आयोजना कति भयो सुरु भएको यो व्यवस्थाले 30 वर्ष यी नेताले एउटा आयोजना ल्याउन सक्दैनन् पानी भनेपछि यी सबै कुराले परिवर्तन हुन थाले हो कुनै पनि सिस्टमले अब काम गरेन मैले परिवर्तन के हरेक परिवर्तन होइन जनताले जे आश्वासन दिए नि नेताले झुट्टा आश्वासन रहेछन् अब नेपाली जनता के हो भने परिवर्तनको सङ्घारमा मै माग्ने ढुङ्ग्रो लुगाउने काम चाहिँ नगर्नुहोस् तपाईहरुले संविधान के रे राज संस्था र हिन्दू राज्यको वकालत गर्दै आउनु भएको छ अब श्री 5 महाराज धिराज तपाईले ल्याउने अथवा
आउने सङ्केत के हो तपाईँले यो नेपाली जनताले ल्याउने होइन परिवर्तन के हो त परिवर्तन के हो भने नेताले भने बमोजिम जनताले अपेक्षा पुरा भएको भए उदाहरणलाई भन्नुहोस् न एउटा बिरामी डाक्टर कहाँमा गयो 10-12 वर्ष 100 डिग्री ज्वरोमा गएको थियो 105 पुग्यो अब बिरामीले डाक्टर फेर्न पाउने कि नपाउने अब बिरामीको अगाडि दुईवटा विकल्प कि डाक्टर फेरेर यो त नक्कली डाक्टर रहेछ 100 डिग्री ज्वरोमा गएको 104 पुगिसक्यो भनेर कि डाक्टर फेर्ने अब पुरानै फेरि धामी झाँक्रीतिर जान त भएन नि फेरि तपाईँले डक्टरले भन्दा त त्यो पुरानो डाक्टरले औषधि गर्दा निको पारे रहेछ भ्रष्टाचार धामी झाँक्रीको त गयो नि त पुरानो डाक्टर झाँक्री नै सही ज्यान बस्नु न हो हामी कसो भन्दैछौँ भने अब एकछिनलाई सिक्किम देश गयो गएन नयाँ डाक्टर ल्याउँदा अफगानिस्तान नयाँ डाक्टर ल्याउँदा अहिले कति मान्छे मर्छन् हालत के भयो अफगानिस्तानको संसारमा त्यस्ता भएका उदाहरण हेर्नुहोस् तर एउटा चाहिँ हामीहरूले कमल थापाजीहरूको राप्रपा र हाम्रो बिचमा फरक के छ भने उहाँ राजतन्त्र भन्नुहुन्छ तन्त्रले शासन गर्छ हामी राज संस्था भन्छौँ संस्थाहरू बिचको पनि फरक छ अब कुरो के गरौँ भने नि त जस्तै कमल थापाहरूले जे भए पनि अब राज संस्था र हिन्दू राज्यको एजेन्डा त बनाउनु भयो नि त राजतन्त्र तपाईँहरू पनि त्यही भन्नुभएको थियो त्यसो भने उहाँको र हाम्रो बिचमा फरक अब कस्तो मारामार गरेर एउटाले अर्कोलाई सिद्धाउने अभियान चालेका प्रचण्ड र गिरिजा त एक ठाउँमा आएर 12 बुँदे सम्झौता गरे भने कमल थापाहरूले केही गल्ती गरे होला नि तपाईँहरूले उनीहरूलाई क्षमा गरेर अब एकै ठाउँमा आएर चाँडो ल्याउनु पर्दैन यो चाहिँ के छ छिटो होला नि त उहाँको नियत सफा भइदिएको भए अहिलेसम्मका प्रयोग यी चाहिँ हुन सक्दैनन् हिजो 59-60 सालमा यिनै होइनन् राजाका सारथी राजालाई गन्तव्य पुर्याउन सके गलत सन्देश दिने यिनै हुन् 62-63 यो परिस्थिति ल्याउने यिनै हुन् पञ्चायतमा एकदम देश विकास भइदिए भए सुशासन आइदिएको भए जनताले विकल्प खोज्दैन त यिनै हुने अवस्थामा ल्याउने र यिनै हुन् बहुदल बिगार्ने पनि अब तपाईँले अघि भनिसक्नुभयो जस्तो पञ्चायत पनि यिनी भए बहुदल पनि यिनी भए गणतन्त्र पनि यिनी भए भनेपछि अब हुन लागेको नयाँ परिवर्तनको पनि भाग खोज्नलाई अब यो चाहिँ के बुझ्नुहोस् भने कसैले अहिले क्रिकेट खेल्दा सुनिल गाभास्कर ल्याएर क्रिकेट खेल्ने कोसिस गर्छ भने त्यसले क्रिकेट जित्दैन हिजो 59-60 सालमा राजाले सुनिल गाभास्कर खोजेर क्रिकेट खेले हिजोका सुनिल गाभास्कर भनेको तुलसी गिरी त्यसपछि कीर्ति विष्ट कमल थापा टङ्क ढकाल संसारले नचिनेको बदनाम भएका मान्छे अब धोनी भन्दा पनि अरू अगाडिका क्रिकेटका प्लेयर आइसके को हुन् तिनीहरू त्यो त जनताले खोजेर जनताले भन्छ र अबको नेता 12 बुँदे दिल्ली सम्झौता गरेर आउँदैन अबको नेता यही भूमिबाट निकाल्नुपर्छ जनताले खोज्नुपर्छ अब दुईटा काम हुनुपर्छ एउटा नागरिक आयोग अब नागरिक सरकार भन्नुपर्छ अब त्यसमा राजा चाहिँ कहाँ अड्छन् त राजा संसद अन्तर्गत बस्छन् जो राज संस्था फर्किन्छ अब हाम्रो भनाइ चाहिँ त्यो छ भन्नु न नेपाली जनता त्यसको त्यो बाटोमा जाँदैछन् पारी कुनै क्षितिजमा राज संस्था फर्किने सम्भावना देख्नु भएको छ कि छैन यो चाहिँ यो अघि मैले भने नि यो जम्मै असफलता भनेको राज संस्था फर्किने वातावरण संसारमा बेलायतमा 10 वर्ष पछाडि आयो अब राज संस्था फर्किने वातावरण बनिसक्यो त्यस्तो सङ्केत देखिराख्यो अब भनिदिनुहोस् कमल थापा प्रकाश चन्द्र लोने र पशुपति शमशेरहरू यही बुझेर एक ठाउँमा आएका हुन् अथवा यिनीहरूलाई कार्यकर्ताको दबाब हो अथवा यिनीहरूको सैद्धान्तिक मिलन हो यो मिलन अघि मैले भने नि तपाईँको भ्यागुता कराएपछि त्यो त बुझे त्यो सङ्केत हो यिनीहरूको सङ्केत त्यही हो यो मिलन दिगो हुन्छ कि हुँदैन अब यो मिलन त अर्को अधिवेशन हुन्छ नि मात्रै हो किन अधिवेशनमा एउटा अध्यक्ष हुन्छ 3टा अध्यक्षवाला विधान बनाउनु हो भने चाहिँ एक हुन्छन् जब एउटा अध्यक्षवाला भनेपछि 2टा त हार्छ तर अब त गीता छोएर कसम खान्छन् नि त गीता बाइबल छोएर कसम खाएको भए चाहिँ म पत्याउँथेँ गीता त उहाँहरूले धेरैचोटि छोएको बाइबल छोएको भए चाहिँ म पत्याउँथेँ किनभने उहाँले बाइबलको संविधानमा सही गरेका छ धर्मनिरपेक्षको संविधानमा यो गीतालाई त बदनाम गर्नुभयो उहाँले यस्ता मान्छेले जसले बारम्बार कुरो फेर्छ यस्ता मान्छेले गीता छोर गरे दुनियाँले पत्याउँछ हिजो पञ्चायतमा के अरे उसमा 59-60 राजा पालामा के भन्थे मान्छे भने पुर्या गरे
अब अहिले दुनियाँलाई त गीताभर पर्छन् मान्छे। तर यिनले त अर्को पनि देखाए नि त, पत्रकारले सोधेको प्रश्नको जवाफ नदिएर उठे। के हो यो कमल थापा? अब यो के अहङ्कारी दम्ब अब यो अलिक तिनले मिल्ने बित्तिकै अहङ्कार पलायो। यी पनि प्रजातन्त्रवादी हुन्छ। प्रजातन्त्रमा अगाडि पार्टीका अगाडि प्रजातन्त्र राखेर राजा नल्याउँदै यिनको हरकत यस्तो छ, राजा ल्याएर भोलि राजाको हालिमुहाली गर्न थाल्यो भने के गर्लान्? जे 59-60 सालमा गरे त्यही गर्छन्। हो राजा ज्ञानेन्द्रले, पूर्व राजा ज्ञानेन्द्रले सल्लाहकार छान्न त सक्दैन रहेछन् 59 सालमा यस्ता राख्दा। अब पनि भोलि फेरि कथम कदाचित तपाईँले भने जस्तो उनी फर्किहाल्यो भने यिनै कमल थापाहरू राजनीतिक शक्ति हुन्, यिनैले ल्याउनुपर्छ भनेर अगाडि ल्यायो भने त त्यसपछि सदाका लागि बिदा। त्यसपछि तर यिनै ज्ञानेन्द्रले भारतसँगको सल्लाहमा यिनीहरूले मिल्न प्रेरित गरेरै भन्छन् नि। तपाईँले सङ्केत पाउनु भएको छ, सूचना पाउनु भएको? म त भन्न सक्दिनँ त्यस्तो कुरा। र म चाहिँ के हो भने विदेशी शक्तिको भर पर्दैन। विदेशीले गरेको हो भने त विदेशीका स्वार्थमा हुन्छ। र अहिलेको यो व्यवस्था यी नेता पनि 12 बुँदे दिल्ली सम्झौताको परिणाम हो। यो जे रोप्नुभयो त्यही नै फल्छ। राम्रो रोक्यो होइन राम्रो फल्छ। धतुरो रोपेर त गुलाब फुल्दैन। 12 बुँदे दिल्ली रोप्नु भएको थियो, अहिले गुलाबको अपेक्षा गर्नुभयो। त्यसले त धतुरै फुलाउँछ। र यो पनि उनीहरूले त्यहाँ हो भने सबभन्दा खतरा मान्छे यिनै हुन्। अब बाँकी कुरो निर्णय नेपाली जनताले सडकबाटै गर्नुपर्छ। जनता यिनीसँग छन् कि छैनन्? छैनन्। अनि किन यिनीहरू यसरी चाहिँ? त व्यापार व्यवसाय हो, राजनीति व्यवसाय। अब एउटा रोचक कुरा देखियो के, जो हिजो पञ्चायतकालमा पटक पटक प्रधानमन्त्री भएका र यो राष्ट्रिय प्रजातन्त्र पार्टी संस्थापक अध्यक्ष समेत भनिएका दिवंगत नेता सूर्यबहादुरका छोरा सुनिल थापा त्यो एकतामा अटेनन्। उनले अस्वीकार गरे यो गणतन्त्रमा गइसकेपछि राज संस्था सम्भव छैन भनिरहेछन्। यो चाहिँ के हो फेरि? यो चाहिँ के हो भने उनी 12 बुँदे दिल्ली सम्झौताको प्रतिनिधित्व गर्ने मान्छे हुन्। सूर्यबहादुरका छोरा सूर्यबहादुर चाहिँ हुन् के? सूर्यबहादुर पनि नेपालमा गणतन्त्र ल्याउने 12 बुँदे दिल्ली सम्झौतावालै मान्छे हो नि। त्यो परिस्थिति मिलाइदिने मान्छे। उनले बाउको बिडो थामिराखेका छन्। त्यही काम अन्तर्गत उनी आफ्नो त्यो ड्युटी गरिरहेका छन्। त्यसलाई अपेक्षा र अर्को यी पञ्चको गुरु यत्रा ठुला लाखौँ कार्यकर्ता छन् भन्छन् उनीहरू। कति लाखौँ करोडौँ कति छन् थाहा छैन। एउटा उदाहरण हेर्नुहोस्, यिनीहरूले कार्यकर्तालाई अवसर दिने होइन। लोकेन्द्रले अवसर पायो भने छोरो उठाउने मन्त्री बनाए। सूर्यबहादुरले त्यो कहीँ नै नदेखिएका पार्टीको कुनै गतिविधिमा संलग्न नभएका सुनिललाई ल्याएर मन्त्री बनाए। कमल थापाले अरू कोही देखेनन्, भाइलाई देखे। अब आएर तपाईँको अर्को महापञ्च हुनुहुन्छ केशरबहादुर बिष्ट, उनले छोरोलाई देखाए। यस्तो पनि पार्टी चल्छ। ती बाँकी कार्यकर्ता चाहिँ के बाबाजी यिनीहरू त आफै सिद्धि व्यापार भन्दैछु त म। व्यापारको हो पुष्टि भयो। पुष्टि यो त प्राइभेट लिमिटेड कम्पनी। भोलि अफसर अब त्यसैले सजाय गर्यो नि दही रापापालाई। 4 सिटबाट 25 सिट दियो, 25 सिटबाट 0 पुर्याइदियो। अहिले त 0 छ। तपाईँ प्रश्न गर्नुलाई एउटा लिङ्कदेल राप्रपाको भोट होइन त कम्युनिस्टको भोट हो। अहिले राप्रपाको भोट 0। नेपाली जनता जम्मै कुरो बाठा छन्। अब यिनीहरू हरेक मूल्याङ्कन गर्छन्। अब यिनीहरू यो विकल्प पनि काम लागेन भने गर्छन् के? अब बुढा भइसकेपछि अब आराम गर्छन्। त्यो भन्दा उपाय छैन, अर्को त उपाय छैन। यिनीहरूलाई नेपाली जनताले चिनिसके। अब पनि नेपाली जनता चाहिँ यति तपाईँहरूको जस्तो तपाईँ हामीहरू जस्तो यो सञ्चारले यति जनतालाई जागरुक बनायो। अब जनता लाठा छैनन्। जस्तो म एकछिनलाई यसैलाई भनौँ, हरेक निर्वाचनमा जनताले परिवर्तन खोजेको छ। पहिले कम्युनिस्ट के अरे तपाईँको उसले संविधान सभामा 2/3 झन्डै माओवादीलाई दिए। दोस्रो चोटि यो त नक्कली रहेछ भनेर काङ्ग्रेसलाई र एमालेलाई दिए आधी मिलाएर। त्यसपछि ब्लकेट पछाडि यो पो राष्ट्रवादी रहेछ त भनेर ब्लकेटलाई दिए। अर्कोचोटि हालत हेरौँ त। नेपाली जनता खोजिराखेको छ कसलाई देश जिम्मा दिँदाखेरि ठिक हुन्छ। होइन भने अब चाहिँ सडकबाट निकाल्छ। अब म भन्छु तपाईँले, अब हामी चुरो कुरोको अन्तिममा चुरै कुरो पत्ता लगाऊ र यो जे भयो यो सबै कुरा अब तपाईँले निकट भविष्यमै राजनीतिक परिवर्तन हुँदैछ है, ठुलै परिवर्तन हुँदैछ सङ्केत छ। किनभने 10 वर्षको पनि तपाईँले नजिर पेश गर्नुभएको छ। अब सम्भावी छ यो भनेर। अबको परिवर्तन कस्तो हुन्छ, यी दलहरू कहाँ हुन्छन्, यो 2/3 कहाँ जान्छ, यो प्रमुख पक्ष कहाँ जान्छ, अहिले मिलेका पूर्व पञ्च कहाँ जान्छन्, राजाको स्थान कहाँ हुन्छ, के भएर त्यो नयाँ परिवर्तन चाहिँ जनतामा आउँछ? मेरो व्यक्तिगत विचारमा के हुन्छ भने हामी एउटा बाटो हिँडेर गइसकेपछि बाटो बन्द भएपछि बाटो फिर्किनुपर्छ। त्यो प्राकृतिक कुरो हो। म यो भराइबाट यहाँ आएँ, अब जाँदा त त्यही भराइबाट जानु पर्यो नि।
हामीहरूले 47 सालको संविधान खारेज गरेर नयाँ संरचना सृष्टि गऱ्यौँ। यो संरचना फेल भनेको फेरि हामी 47 सालमा फर्किनुपर्छ। बाटो बिरायौँ भन्ने त बाटो बिरायौँ, फेरि हामी 47 सालमा फर्किनुपर्छ। फेरि 47 साल भनेको यिनै काङ्ग्रेस, एमाले, माओवादीका निर्मल लामाले पनि भने माओवादी त हुँदैन नि त त्यहाँ त फेरि होइन, निर्मल लामा 47 सालमा फर्क्यो भने त त्यहाँ माओवादी छैन। त्यहाँ माओवादी थिए, संविधान माओवादीले पनि बनाएको, निर्मल लामा थिए, एकता केन्द्रका माओवादीका महान नेता। त्यसैले 47 सालको संविधान बहाली गरेपछि त्यो हुनु त्यसपछि संवैधानिक राजतन्त्र होइन फेरि? हो त, के फरक पर्यो त? बेलायतमा संसारमा एउटा उदाहरण हेर्नुहोस्, राजा भएका देश विकास भएका छन् कि छैनन्? बेलायत हेर्नुहोस्, नर्वे हेर्नुहोस्। होइन, एउटा कस्तो हुन्छ, अग्रगामी गर्दा गर्दै सिक्किम अग्रगामी गर्दा कहाँ पुग्यो, अफगानिस्तान अग्रगामी गर्दा कहाँ पुग्यो। कहिले काहीँ गाडीमा ब्याक गियर पनि हुन्छ तर सधैँ लगाइँदैन, ब्रेक पनि हुन्छ, आवश्यक परेका बेला मात्रै ब्याक गियर लगाइन्छ। त्यो सम्भावना अब आयो हो, नभए यो देश रहँदैन। देख्नु पनि 47 सालको संविधानमा नफर्किए यो देश रहँदैन, किनभने अर्को संविधान बनाउने हामीसित वैधानिक हैसियत छैन। संविधान 47 सालको संविधान भन्ने त वैधानिक बाटोबाट आएको संविधान। कुरा गर्नु हो त 2072 सालको संविधान खारेज हो, यो काम नलागेको खारेज गर्नु पर्यो नि। यो त यसलाई संविधान कसैले भन्छ भने संविधान भन्ने शब्दकै बेइज्जत हुन्छ। यो भ्रष्टाचार गर्ने दस्तावेज हो यो। अब तपाईँले अन्तिम विकल्प, तपाईँको चाहिँ सल्लाह नेपालमा 2047 सालको संविधान लागू गर्नु छ। त्यो दुईटा काम गर्नुपर्छ। एउटा नागरिक सरकार बन्नुपर्छ, नागरिक आयोग बन्नुपर्छ। नागरिक आयोगको पनि भूमिका हुन्छ, अप्रत्यक्ष हुन सक्छ, प्रत्यक्ष हुँदैन। कमल थापाहरूले हामीले खोजेको व्यवस्था भनेको विप्लव पनि हटाउने, राजा पनि हटाउने, दल पनि हटाउने। राजा प्रत्यक्ष हुँदैन राजाको। पहिले नागरिक सरकार, नागरिक आयोग, पञ्चायत कालदेखि अहिलेसम्मका राजनीतिक र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन, जसले भ्रष्टाचार गरेका छन् त्यसलाई निर्वाचनमा प्रतिबन्ध। त्यो त सम्भवै छैन। किन छैन? सबै यिनीहरू किन छैन? कोरिया किन विकास भयो? 4 राष्ट्रपति थुनामा छन्। मलेसिया किन विकास भयो? योभन्दा अगाडिको प्रधानमन्त्री थुनामा छ। जबसम्म यो देशमा 1000 मान्छे थुन्नुहुन्न, यो देशको हालत यस्तै हुन्छ। त्यो तपाईँको एउटा सञ्जीवनी बुटी यथार्थ हो। मैले भने नि, कोरिया किन विकास भयो? कानुन कडा छ। अस्ति एउटा देशमा तर मान्छे थुनेर मात्र त विकास हुँदैन। अब कानुन उल्लङ्घन गरेर थुन्नु परेन? त्यसो भए त सबैभन्दा पहिला त प्रधानमन्त्री थुनिने भए त थुनिनुपर्छ, भ्रष्टाचारमा थुन्नुपर्छ पहिले, सम्पत्ति जाँच। अहिले त कानुन उल्लङ्घन उनले किडनीबाट गरे भने हो, छानबिन हुन्छ। र एउटा के हो भने म कानुनभन्दा माथि भन्ने कसैले सोचेको छ भने त्यो कुरो गलत हो। कानुनको शासन हुनुपर्छ, जम्मै कानुन अन्तर्गत आउनुपर्छ। र त्यही कारणले हामीले के भन्यौँ, राजा पनि संसद अन्तर्गतका राजा, संसदको निर्णय मान्ने राजा, हिजोका पञ्चायत जय जयवाला राजा होइनन्। जो कमल थापाजीहरू चाहिँ फेरि जय जयवाला राजा, बुरुक बुरुक उठेर श्री 5 का जय भन्ने अब ती जमाना गए। हस् नेपालजी, ल मौका सुरु कुरोमा हेर्नु हो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। ल मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।